नमस्ते मफु म ढिलो भए आज मलाई वेलकम गर्नुभएकोमा धेरै धेरै धन्यवाद हामी अब एक्चुअली यहाँ दाइसँग चिया खान लाग्छौँ अनि हामी गफ पनि गर्छौँ के गर्ने हो लेट्स सी धन्यवाद के भइरहेछ भने he has welcomed us to his house हामीले चाहिँ कभर गर्न खोजेको कुरा के हो भन्दाखेरि how does he do it struggles के छ के भइरहेछ कति वर्ष भयो and everything so we're going to cover everything अहिले चाहिँ we're just going to start our morning बिहानको 7 बजिरहेछ अब हाम्रो रियल काम सुरु हुन्छ हैन त दाइ आज बेसिकली what we are doing is we are spending the whole day with the guy whatever he serves whatever he makes त्यो सबै कुरा हामी देखाउने लाग्छौं I can smell all the किमाको प्याजको मोमोको बास्ना हरहरी दाइले चाहिँ सबै घरमै प्रिपेयर गर्नुहुन्छ and we are going to show you guys all the procedures मेन हाम्रो आजको हिरो कुरा भनेको फोक्सो भन्ने बेला पानी बनाउने भन्छ तर पानी बनाउन पनि गाह्रो छ किन गाह्रो भने यो पानीको भाग मिलेन भने तपाईको सबै यो डल्लो डल्लो भयो हामीले यो कतिवटा उसको लागि बनाइरा है कतिवटा फोक्सोको लागि लगभग 6 होला सो यहाँ के भयो भने चाहिँ कति किलो मैदा हामीले लियौँ 1.5 किलो मैदामा चाहिँ अलमोस्ट हामीले 20 लिटर पानी 20 लिटर पानीमा चाहिँ सबै मोल्यौँ अरू बेला चाहिँ के हुन्छ भने चाहिँ मैले युजुअली देखेको चाहिँ यसमा चाहिँ अन्डा मसलाहरू हैन सबै कुरा हाल्ने गरिन्थ्यो तर दाइको चाहिँ सिक्रेट रेसिपी के रहेछ भने he puts nothing अहिले के पनि हुँदैन यसमा इट्स जस्ट मैदा र पानी मात्रै हो एकदम लम्प्सहरू नभइकन चाहिँ नगरिकन चाहिँ इज मिक्सिङ एभ्रिथिङ टेक्सचर इज भेरी दुध जस्तो दाइ माथिबाट गरिदिनु न एक्चुअली हैन यसमा लम्प्सहरू के पनि छैन बेसिकली मैदा र पानी मिसायो भने त डल्लो पर्छ नि त लाइक द्याट मोमो बनाइरा जस्तो तर यसमा चाहिँ दाइले यसो गर्नुहुन्छ सो यही कुरा हामी फोक्सोमा भर्नेवाला छौँ हामीसँग चाहिँ लगभग 6 वटा फोक्सो छ हैन दाइ 6 वटा 6-8 वटा जति फोक्सो छ क्या मजाले छिरिरहेछ के सबै अनि जुन मसलाको कुरा गरेका थियौँ हामीले दाइले उमालिसकेपछि चाहिँ पछि हैन दाइ मसलाले मोल्ने ओके ढिलो भयो हैन अघि भन्दा गिलो भयो हो भर्दै टाइट हुन्छ अलराइट पानी सबै निस्क्यो इट्स अ भेरी स्लो प्रोसिडियर भर्दै रेस्ट लिँदै भर्दै रेस्ट लिँदै भर्दै रेस्ट लिँदै गर्नुपर्ने रहेछ हाम्रो नि घरमा गर्छ तर त्यो भरिसकेपछि छोडिदिन्छ त्यही भएर सका सका हुँदो रहेछ तपाईहरु कस्तो गर्छ भने मैले भने नि डोरीले बान्नुहुन्छ डोरीले बान्छ डोरीले बान्दाखेरि एयर टाइट हुँदैन हेर्दाखेरि इट्स नट द्याट रकेट साइन्स गाइस तर यसमा पनि टेक्निक्सहरू धेरै छ बन्द नगरेको त मुखमा हान्दिराखे सो दिस इज नर्मल फोक्सो अफ अ गोट यसलाई चाहिँ यो कतिसम्म इन्फ्लेट हुन्छ भने योभन्दा अझै ठुलो हुन्छ बट आई ह्याड द्याट मच लङ पावर यो बोइलिङ वाटरमा बेसार फर्स्टमा बेसार लाइक अघि भने जस्तै मसला चाहिँ बोइल भइसकेपछि देन द नेक्स्ट पार्ट अब नुन सल्ट नुन होइन सल्ट सो यहाँ सबै आई बलिङ भइरहेछ यहाँ मेजरमेन्ट यस्तो केही पनि छैन बिकज दे हेभ बिन डुइङ दिस फर 23 years
आँखा चिम्लेर कतिमा ट्याक्क ट्वाक्क पुग्छ जिरा है यो चाहिँ जिराको धुलो क्युमिन पाउडर जिरा धेरै हाल्नु हुन्न के अब यो चाहिँ पाप्रिका चिल्ली चिली पाउडर मजाले चिली पाउडर सो यो यसमा चाहिँ पुग्यो पुगेन पछि हामीले टेस्ट गरेर गर्ने कि यो के गर्नै पर्दैन आँखा चिम्लेर ड्याङ्गै आँखा चिम्लेर यत्रो वर्ष भइसक्यो बनाइराख्नु भएको डेफिनेटली होइन त्यो टेस्ट गर्ने चान्सै छैन अब यसमा जाँदैछ शुद्ध तोरीको तेल होइन सोया सस म त तोरीको तेललाई दाइले चाहिँ अब के भन्छ मस्टर्ड ओइल भन्नुहुन्छ भनेर त लास्टमा सोया सस पो रहेछ त्यसमा मस्टर्ड ओइल हाल्नु हुँदैन ल मल्ने काम गर्नु अब म बोल्दिउँ सक्नुहुन्छ म त सक्दिनँ त्यही भएर चढ्दैछु म त थोरै वाटर चाहिन्छ वाटर वाटर पनि प्लिज थोरै 1 2 3 गो गो ओ माई गॉड बिस्तारै हजुर एकदम बिस्तारै नत्र यो च्यातिन्छ हैन धुलो ठुलो हुन्छ मैले एकदमै होइन होइन ठिक छ के हुन्छ हजुरले यसो यसो गर्नु भएन हुन्छ यस्तो यस्तो ए भने सबैमा लाउनु पर्यो ओके पानी नपुग्यो भने त्यसमा पानीले मलाई आउँदा सो आफ्टर अल द प्रोसेस के हो भने चाहिँ आई हेभ बिन इटिङ एट हिज प्लेस इन्द्र चोक फर 13 years नाउ मेबी 2009-10 देखि चाहिँ मैले खान थालेँ हो पहिला चाहिँ भुटन पनि पकाउनु हुन्थ्यो इन्द्र चोकको ठ्याक्कै त्यो मन्दिरको तल बसेर एन्ड द्याट्स वेयर आई मेट दिस गाय अनि रिसेन्टली चाहिँ म एकदमै फ्रिक्वेन्टली गइरहेको थिएँ एन्ड आई टक विथ द गाय अनि मैले दाइ म यसरी खिच्न मन छ मान्छेहरूलाई इन्फर्मेसन दिन मन छ तपाईँले कसरी बनाउनुहुन्छ बिकज नेवारहरूलाई त थाहा हुन्छ फोक्सो के को हो कसरी गर्छ भनेर लट अफ पिपल डोन्ट नो दे इन्जोय इट बट दे डोन्ट नो भन्ने चाहिँ मलाई थाहा थियो नि त मैले कतिजनालाई सोधेँ फोक्सो के को हुन्छ थाहा छ भन्दाखेरि मान्छेले बफको भनेर भन्थ्यो तर खसीको हुन्छ सो दिस इज हाउ एक्चुली मेड दाइले पहिला मैदा लिनुभयो पानी टन्न हाल्नुभयो द टेक्स्चर इज लाइक रियली गुड वाटरी एकदमै वाटरी टेक्स्चर बनाउनु भयो आई थट कि अन्डा मसलाहरू सबै पहिला हालेर मजाले बनाएर चाहिँ मिठो हुने होला भनेर बट हिज म्याजिक टच वाज हि पुट्स नथिङ एट अल द्याट्स हिज क्लासिक रेसिपी केही पनि नहालिकन जस्ट मैदा र पानी मात्र मर्ने गरी फोक्सो फुल्ने गरी भर्ने बोइल इट देन त्यसपछि मात्रै मजाले मसलाहरू हालेर चाहिँ एकदम फिनिस स्लाइस गरेर एकदमै क्रिस्पी बनाएर चाहिँ राख्नुहुन्छ अहिले बनाइराख्नु भएको छ इट्स अराउन्ड 12 हि सेल्स द थिङ अराउन्ड इभिनिङमा 5-6 बजीतिर सो त्यति बेलासम्म आई थिङ्क म्यारिनेसनले त्यो बोइल भइसकेको कुरामा पनि मजाले मसलाहरू सबै छिर्ने होला सो द्याट यु नो द टेस्ट इज रियली गुड त्यही भएर चाहिँ इट्स फेमस जस्तो लाग्छ मलाई बसन्तपुर एरियामा इन्द्र चोक एरियामा फोक्सो खाना पाउने धेरै ठाउँहरू छ वाइल्ड धेरै ठाउँहरू छ बट माई फेभरेट इज हिज किनभने वेन हि टक टु मी अबाउट द प्रोसेस हि डज अनि त्यसपछि अरूले के गर्छ कसो गर्छ भनेर भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ एउटा अथेन्टिसिटी जुन चाहिँ हि इज बिन डुइङ दिस फर लाइक कति अलमोस्ट 3 decades नाउ त्यो एक्सपर्टिजहरू सबै कुरा उहाँको कुरामा देखिरहेको थिएँ मैले अनि आई हेभ सिन दिस गाई फर द लङ्गेस्ट पिरियड अफ टाइम त्यही भएर चाहिँ मैले आई बेग्ड हिम एक्चुली टु वेलकम मी टु हिज होम आई वान्ट टु सी अल द प्रोसेस हाउ हि डज इट एभ्रिथिङ आई एम ग्ल्याड हि डिड इट हामी यहाँ आज उहाँको घरमा छौँ वी एक्सपिरियन्स इट मैले आफै पनि भरेँ सबै कुरा गरेँ एन्ड इट वाज मेस्मराइजिङ एक्चुली सुरुमा मैले आफ्नै रेडिमेडमा यो फुपूकोमा काम गरेको थियौँ आम्दानी पुगेन मैले होइन त्यो पनि मेरो श्रीमतीले नि मेरो वाइफले अनि राखौँ न त के हुन्छ त भनेर हामीले गरेँ 2-4 महिना उता राख्यौँ त्यहाँबाट मैले इन्द्रचोक राख्यौँ इन्द्रचोकमा 1 किलोदेखि सुरु गऱ्यौँ गर्दै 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 गयौँ छोरीहरू पनि हुर्किँदै गयो त्यसमा चाहिँ काम गर्ने कोही पनि थिएन मेरो छोरीहरूले पनि हामीलाई हेल्प गर्यो एक्ज्याक्टली 23 वर्ष पुरै भयो देओस् उहाँले चाहिँ फुल सपोर्ट दिएछु मलाई सुरुदेखि बच्चा पुगेरदेखि उहाँले मलाई एकदम सपोर्ट गरेको छु मलाई सानो छोरी 3 महिना हुँदाखेरि बच्चा पुगेर पसल आयो पसल हो तर होइन मेरो श्रीमतीले मेरो सानो छोरी 4-5 महिना हुँदाखेरि बोकेर पछाडि बोकेर व्यापार गरेर मान्छे त्यही ठाउँ यति मेहनत गरेको
रोएर मेरो पुरानो याद आयो होइन नियम अब उहाँहरूले जे भन्नुहुन्छ हामी त्यही पालना गर्नै पर्यो राख्नै दिएन भने त्यो पनि ठिकै छ म हेर्दैछु पसल पनि होइन अब उहाँहरूले जे गर्यो 8 बजे भने 8 बजे अहिले 8 बजे भने म 8 बजे राखिदिएको छु त्यसमा पनि हामीले केही गरेको छैन उहाँले जुन टाइम गरेको छु म त्यहीमा गरिरहेको छु त्यसमा म 6 बजे राख्छु म 5 बजे राख्छु म त्यसमा गएको पनि छैन ऊ बेला त मैले भने एकदम व्यापार हुँदाखेरि मैले धेरै पनि बेचेको थिएँ भुटनै मैले 25-30 किलो भुटन बेच्थ्यो एक दिनमा एक यो दिनमा चाहिँ अब तिम्रो चोकमै मात्र राखेर कि त्यो इन्द्र चोकमै मात्र त्यही मात्र अनि फोसो 16-17 बेच्थ्यो मैले आएर अब अहिले कम्पिटिसन मार्केट भयो होइन कम्पिटिसन मार्केट भयो एक त अहिले अब राख्नु पनि त्यो मिलेन अरू कसरी त्यो भन्नु पनि त्यही भएर अलिक कम भयो ठिकै छ जे होस् हामीले अहिले पनि गुजारा चल्छ हामीलाई होइन पर पनि छ लोकल पनि छ पाटन भक्तपुर भनौँ न अब जस्तै यो बनेपादेखि छन् अहिले अहिलेसम्म पनि उहाँहरू आयो भने मैले चिन्छौँ उहाँहरू पुरानो कस्टमर हो ओहो तपाईँ त यति वर्ष भयो भने उहाँले पनि ठ्याक्कै भयो हो भन्नुहुन्छ उहाँहरूले पसलको गुच्चा मोमो भनेर नाम भएको नै खान आउने मान्छे मैले उहाँलाई सोद्धाखेरि उहाँले ठ्याक्कै भन्नुहुन्छ अब भन्ने आफ्नो आफ्नो ठाउँमा छ तर गुच्चा मोमो त्यो होइन गुच्चा मोमो भने मेरो स्पेसली इन्द्र चोकै हो चाहे सायद भाङीमुढा होस् चाहे उता होस् मेन मुख्य भनेको इन्द्र चोक हो मोमो साउजी पसलहरू आफ्नो मोमो खाँदैन धेरै जसोले हो कि दाइ तर दाइ चाहिँ होइन मैले भने मलाई त मोमो भनेको म डेली नै खाएको हुन्छु मेरो यो ठुलो छोरीले 3 प्लेट खान्छ 3 प्लेट खान्छ यसले मैले भने नि म आजसम्म पसल राखेदेखिको नखाएको भनेको दिनै चाहिँ हिजोसम्म है आज त टाइम भएको छैन हिजोसम्म मैले मोमो नखाएको भने दिनै हुने चाहे मासु होस् चाहे फोक्सो होस् चाहे अचार होस् मैले त्यस्तो स्मल क्वालिटीको म ल्याउँदैन म आफू नै खाने हो कस्टमरले मैले हाई क्वालिटी दिन्छु मसला पनि आफै बेसार पनि आफै खोर्सानी आफै गरम मसला आफै नुन भनेको चिज त बाहिर किन्नै पर्यो नभए अरू सबै आफै म आफै बनाउने विदेश गएको मान्छेले पनि हामीले म कहिले नेपाल जाउँ र गुच्चा मोमो खाउँ भन्ने कुरा नि हामीलाई त्यो आइरहन्छ हामी छौँ बाङ्गेबडा चोक विनोद दाई आफ्नो स्टेसनमा बसिसक्नु भएको छ यहाँ चाहिँ दिउँसोको 2 बजीदेखि बेलुकाको 8 बजीसम्म हुन्छ यो चाहिँ बाङ्गेबडा चोकैमा छ सो यहाँ चाहिँ मोमो मात्रै पाइन्छ फोक्सो र मोमोको लागि चाहिँ इन्द्र चोकै जानुपर्ने हुन्छ त्यो चाहिँ हामी इभिनिङमा खानेवाला छौँ बिकज हामीले भर्खरै खाना खान्छौँ र हामी पनि अब एकछिन ब्रेक लिनेवाला छौँ सो बाङ्गेबडामा आउनुहोस् मिठो गुच्चा मोमो खानुहोस् दिस इज इट लोकेसन चाहिँ दिन्छु म इन्द्र चोक यो भयो यहाँबाट चाहिँ जाने हो यहाँबाट बसन जाने बाटो त्यो बाटो लागेर चाहिँ एउटा कालो स्ट्याचु भएको ढुङ्गाको मन्दिर देख्नुहुन्छ ठ्याक्कै अन द भर्ज अफ हेडिङ टु असन जुन चाहिँ यो र जो जसलाई थाहा छैन अनि उहाँहरू चाहिँ ठ्याक्कै त्यहाँ तल यहाँ बस्नुहुन्छ ठ्याक्कै यहीँ बस्नुहुन्छ एकछिनमा यु विल सी हाउ दे विल म्यानेज You can already see yako rush. This place is dead popular, man, and everybody is enjoying their food. Our mom and action hands, but I want to ask few people something. Folks, यहाँ खाइराख्नु कति भयो? धेरै भयो? खाना त मैले पहिले दिन खाएको हो तर अहिले चाहिँ 4-5 महिना पछि मात्रै आएको ए हो हजुर बीचमा ग्याप चाहिँ किन राख्नु भयो त त्यसमा पहिला म थमेलमा जब गर्दाखेरि त्यहाँको साहहरूले यहाँको फोक्स एकदम मन पराउनुहुन्थ्यो अनि त्यसपछि थमेलको जब छोडिदिएपछि अनि अहिले म गार्मेन्टतिरै ए फोक्स बबाल मनपर्छ तपाईँलाई अचार यस्तो बबाल छ है अचार त लाग्छ तर तपाईँलाई एउटा क्वेसन है त यो फोक्सो के को थाहा छ तपाईँलाई यो तपाईँको
खसीको होला खसीको हो गुड राइट आन्सर धेरै जस्तोले बफ भनेर सोच्नुहुन्छ बफको पनि हुन्छ तर बफको हुँदैन नि होइन कुनै कुनै ठाउँमा हुन्छ तर खास बफको त फुलाएर फुलाउनै सकिँदैन धेरै ठुलो हुन्छ धेरै जसोलाई चाहिँ बफ भनेर थाहा हुन्छ यो चाहिँ खसीको भनेर काम चाहिँ हामी चाहिँ आज भिडियो त्यही सन्दर्भमा गरेर सबै इन्फर्मेसन दिने हिसाबले हजुर है धेरै धेरै धन्यवाद खसीले हो अब हामीले फोक्सो खाइरहेको छौँ तपाईँलाई भनेपछि डेफिनेटली मनपर्छ धेरै ठिकै ठिकै कहिलेदेखि खाइराख्नु भएको यता यो कहिले काहीँ अब इम्पोर्टेन्ट क्वेसन चाहिँ यो फोक्सो के को हजुरलाई थाहा छ के को कसो थाहै छैन खसी कस्तो धेरैजनालाई चाहिँ थाहा हुँदैन बफको भनेर भन्छ त्यही भएर हामीले चाहिँ इन्फर्मेसन बारे लागि भिडियो बनाएर आएको आज थाहा हुन्छ नेउराले आन्टी दुईटा क्वेसन सोध्छु इन्टरभ्यू सानो हुन्छ अरू ठाउँभन्दा कति मिठो लाग्छ के छ डिफ्रेन्स यहाँ भनेर सोध्दै सस्तो पनि मिठो पनि हजुर सस्तो पनि मिठो पनि कस्तो पनि मिठो पनि एक्चुअली फोक्सो मैले नै आज मसला मोलेको हो क्या त्यही भएर कस्तो राम्रो देखिरहेको छ हो आज त हेर्दै अरू बेला कोही टु नोटेर अरू बेला भन्दा आज मिठो भएको छ राम्रो भएको छ फोक्सो यो हामी जुन फोक्सो खाइरहेको छौँ त्यो के को हजुर उहाँले फर्स्टमा रागा भन्नुभयो उहाँले पहिला बफ भन्नुभयो है खसीको होला नि खसीको हामीले घरमा बनाउनुहुन्छ कि हुँदैन त्यो घरमा बनाउनु भएको छ फोक्सोहरू है त्यो आउँदाखेरि तपाईँलाई रागाको ल्याउनुहुन्छ कि खसीको खसीको रागाको त मलाई सोध्छु कहाँ छ अरे ठुलो हुन्छ उहाँले पहिला बफको भन्नुभएको थियो है खसीको हुन्छ रागाको त कहाँ फुलाएर फुलाउनै सक्दैन नि धन्यवाद धेरै धेरै धन्यवाद यो मेरो तर्फबाट धन्यवाद है इन्जोय गर्नुहोस् हामीलाई इन्टरभ्यू दिनुभएकोमा धेरै धेरै धन्यवाद एकदम दामी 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 लाग्यो एकदम अघि मैले चाहिँ भनेको थिएँ साउजी आनन्दले यहाँ आफै बसेर यसरी खाइराख्नुहुन्छ त्यही भएर पनि एकदम रमाइलो छोरी पनि खाइराख्नु भएको छ भाइले रमाइलो छ भाइ यस आज एकदम खुसी छु म धन्यवाद तपाईँलाई धन्यवाद नि होइन भाइहरू आएर यस्तो गरिदिएको भाइहरू पनि धन्यवाद आज धेरै अगाडिदेखि सोचेको इच्छा गरेको मेरो प्लान कम्प्लिट भयो होइन हामी कति गएर चाहिँ अलिक टेन्सन भयो सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो यता भाइ पनि हुनुहुन्छ भाउजू हुनुहुन्छ भाइ हुनुहुन्छ सबैजना है एभ्रिथिङ एभ्री वान एभ्रीबडी वी आर अ ग्रेट टाइम अब एकचोटि बाई बाई गरिदिनु पऱ्यो लाइक क्यामरामा खाने अझै खाने अझ हाम्रो खानु त चलै जाने त्यस्तो होइन 1 2 3 दामी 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 दामी